बाइक कति पुरानो भयो दाइ? धेरै भएको छैन, 2 वर्ष भयो। अनि दाइ एभरेज कति दिन्छ? ठिकै दिन्छ। किन? 30 भन्दा बढी त दिँदैन होला। लगभग त्यस्तै हो। 2 वर्ष पुगेको छैन दाइ, बाइकको यस्तो अवस्था। तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल। तपाईँ यो बाइक किन्दा ठगिनु भयो दाइ। होइन भाइ, मैले यो बाइक किनेकै होइन, दाइजोमा पाएको बाइक हो। ओहो हो र? त्यसो भए तपाईँ झन् ठगिनु भयो दाइ। तर तपाईँलाई बाइक बेच्ने मान्छेले होइन, ससुराबाले ठगेछन्। धन्न बाइकमा मात्र ठगिनु भएछ दाजु, नत्र आजभोलि त बेहुलीमा पनि ठगिन्छन् मान्छेहरू। भयो है? हजुर भयो। कति भयो? कति भन्नु दाइ? 400 दिनु न। 400? बढी भएन? कहाँ बढी हुनु दाइ? तपाईँको ससुरा बा जस्तो ठग्दिन नि। मसँगले 300 रुपियाँ मात्रै छ। यतिले हुँदैन दाइ। राख न। हुँदैन। राख न, राख। हुँदैन, यतिले कहाँ हुन्छ? मसँगले पैसा छैन क्या, रुपैयाँ बिनामा राख। है, कस्तो कन्जुसी गर्नुभएको दाइ? हे तेरिका, राख न यार। बाइक को देन हो। बाइक फेरि बिग्रेको थियो। जहिले किन बिग्रेको होला यो बाइक? बाइक नै त्यस्तै परेपछि बिग्रिहाल्छ नि। राम्रोसँग बनाउँदा हुन्छ त। कति बनाउनु, 2 वर्ष पनि भएको छैन, बाइकको अवस्था यस्तो भइसक्यो। अब तपाईले पनि त्यही कुरा सुनाउन सुरु गर्नुभयो। सबैले त भ्याएसम्म नाना थरी कुरा सुनाएकै थिए, तपाईले पनि छोड्नु भएन हैन? फेरि तिमी तिलको पहाड बनाउन थाल्यौ। मैले बनाउन थाले? मलाई एउटा कुरा भन्नुस् त, बाइक छान्न म गएको थिएँ? हैन, छान्न त मै गएको थिएँ, त्यही त आफैले छानेको भएर त तनाव भइरहेछ नि। अनि गल्ती चाहिँ आफू गर्ने, अनि घरिघरि बाइक यस्तो भयो त्यस्तो भयो भनेर मलाई सुनाउने? अनि सुनाउन चाहिँ कसलाई जाउँ त? केटा हो, अझ 1 क्वार्टर थपाउन है। हो
हो यत्रो शीतन बाँकी नै छ। अब नथपौँ होला, बढी हुन्छ। तँ चुप्लाक, तँ जस्तो पानी मरुवाको कुरा सुन्नुपर्ने हामीले। के भयो फेरि? किन न्यु खोजिरा बुढो? ठिक त भनिरहेछ नि, तँ जस्तो काबिल मान्छेले दाइजोमा जे मागे त्यही पाउँथिस्। जब एउटा बाइक पाएको त्यही पनि खटारा। खासमा तेरो ससुरा बाले तँलाई जानी जानी ठगेको हो, मलाई त्यही लाग्छ। यसको बुढीले चाहेको भए अर्को बाइक मागेर दिइहाल्थ्यो नि। तेरो बुढीको नि खासै बुद्धि छैन, त्यत्तिकै फुइलाउँछ पढे लेखेको बुढी भनेर। पढ्न त पढेकै हो नि, योभन्दा बढी नै पढेको छ। सायद यो टोलभरिमा सबैभन्दा बढी पढेको यसकै बुढी होला। गफै हो दाइ, जे भने पनि त भो। हो गफै हो, मलाई चाहिँ भयो साथी हो। म अब लाग्छु है। एकछिन दाइ, बस्नु न बस्नु। के भयो? बस्नु के बस्नु, एकछिन अब म बोल्छु। दाइ तपाईँ एकदमै होनहार मान्छे हो। हो यत्तिको उमेरमा विदेश गएर पैसा कमाएर आफ्नो दममा यत्रो ठुलो घर बनाउने अरू कोही माइका लाल छ रे यो गाउँमा? छ? छैन नि। दाइ तपाईँको दाइजोमा एउटा कार आउँथ्यो, तर खासमा आफ्नो भाग्य आफै फुटाउनु भएको हो। हो ठ्याक्कै हो। ल अब चाहिँ मलाई पुग्यो है। के भयो? के भयो? तिमीलाई थाहा छैन के भयो? मलाई कसरी थाहा हुन्छ? ठिक, तिमीलाई कसरी थाहा हुन्छ मलाई के भयो? मेरो भाग्य फुट्यो, मेरो जिन्दगी बर्बाद भयो, अरू के हुन्छ? अनि मैले तिमीले होइन, मैले गर्दा मेरो जिन्दगी बर्बाद भयो। म संसारको सबभन्दा ठुलो बेवकुफ मान्छे, सबैभन्दा ठुलो गोरु मान्छे म। त्यही भएर तिम्रो केही अहिले गल्ती छैन। सुत्नुस्, भोलि कुरा गरौँला। किन सुत्नु? किन? सबै कुरा अहिले गर। म सुत्दिनँ कुरा गर्ने, अहिले गर्ने सबै कुरा गर्ने। एउटा पाल लगाऊ त। दाजु यो त दाइजोवाला बाइक होइन र? हो। लौ कस्तो खटारा भइसक्यो है। हे दाजु, यस्तो खटारा बाइक लिएर हिँड्नुभन्दा त बरु एउटा राम्रो साइकल लिएर हिँड्नु, इज्जत जोगिन्छ। इज्जतै लुटाउने बाइक लिएर पनि के घुम्नु भएको दाजु। अनि पाना चाहिँ बन्छ? भइसक्यो दाजु, एकैछिन। यो मुखको स्पिडमा हात पनि चलाउ न। ल लिनुहोस् दाजु।
हस् दाजु आउँदै गर्नु होला। बागौँ ल। अनि बेइज्जत भयो भनेर हामीलाई भनेर हुन्छ? नयाँ बाइक चाहियो भने ससुरालीमा गएर भन्न त। म कसलाई भन्न जानु, मेरो कुरा कसले सुन्छ यहाँ? मैले उहिलेदेखि भनेकै त हो नि तेरी बुढीलाई, अर्को बाइक चाहियो भनेर माइतीलाई भन्, तर मेरो कुरा कसले सुन्छ र? मलाई अब केही पनि सुन्नु छैन। अबदेखि म यो खटारा बाइक लिएर हिँड्नेवाला छैन। कहाँबाट हुन्छ कसरी हुन्छ मलाई नयाँ बाइक चाहियो। तँलाई चाहियो भनेर हुन्छ? कहाँबाट ल्याएर दिनु तैँले भन्ने बित्तिकै? मलाई के थाहा कहाँबाट ल्याएर दिनुहुन्छ? मलाई के थाहा हुन्छ र? तँलाई मैले अन्तिम पटक भन्दैछु, तेरो माइतीलाई खुर्क नयाँ बाइक लिएर आउन भन्। गरिब भन्दा गरिबको घरमा भयभरिको दाइजो आएको छ, त्यो देखेर तँलाई अलिकति पनि लाज लागेन? बाइक अस्ति भर्खरै बनाएको होइन? बाइक नै कबाड छ, जति बनाए पनि कुरो त्यही हो। यस्तो कबाड बाइक लिएर हिँड्न मलाई पनि त मन छैन नि, तर के गर्ने, भाग्य नै फुटेपछि यस्तै हो। अनि म के गरौँ त? यो सब मेरो गल्ती हो? तिम्रो गल्ती हो भनेर कसले भन्दैछ? गल्ती कसैको पनि होइन, तर अब सबै कुरा ठिक गर्ने तिम्रै हातमा छ। के भन्नुभएको? मेरो हातमा के छ? मैले कसरी सब कुरा ठिक गर्ने? तिमीले कुरा बुझेर छैनौ। यहाँ दाइजोको लागि दिन दहाडै बुहारीले मारेर फालिदिन्छन्। अस्ति महोत्तरीको समाचार थाहा पाएनौ? बुहारीले मारेर त्यसको लासलाई पानी ट्याङ्कीमा लुकाइदिएको कुरा। समयमा विचार गर। घरको स्थिति तँलाई थाहै छ। तेरो बिहे पनि खेतै बेचेर गरेको। भएको त 2 कट्ठा छ, त्यो बेच्न मिल्दैन हेर। अब म के गरौँ त मम्मी? जतिखेर पनि बाइक बाइक बाइक, दिनरात दाइजोमा ठग्यो भन्दै रट लगाइरहेका हुन्छन्। त एकचोटि ज्वाइँ साहबसँग कुरा गरेर हेर्न त। नयाँ बाइक चाहिएकै उहाँले हो, उहाँसँग के कुरा गर्नु? अब मसँग कुनै उपाय नै छैन मम्मी, के गर्नु म? हामीबाट सबै कुराको आश गरेर त भएन नि। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सबै गरिसक्यौँ हेर। अब तेरै जिम्मा हो, के गर्छस् कसरी गर्छस् त आफै गर।
यसरी भनेर कहाँ हुन्छ? समाजमा हाम्रो इज्जत छैन? यो एउटा दाइजोले गर्दा हाम्रो कत्रो बेइज्जत भयो। यसको हिसाब किताब कसले गर्छ? बिहे गर्ने बेलामै यिनीहरूलाई राम्रोसँग चिन्नुपर्ने थियो। कति राम्रा राम्रा घरबाट बिहेको प्रस्ताव आएको थियो, कति धेरै दाइजो पनि त दिइरहेका थिए। अझ पनि केही बिग्रेको छैन। बाइक नदिने भए आफ्नो छोरी फिर्ता लगे हुन्छ। ठाउँको ठाउँ छोरोको अर्को बिहे गरिदिन्छु, त्यो पनि दाइजो लिएर। अरे के गरेको यो? के यो? के गरेको? जुन घरमा बाइकको महत्त्व छ मान्छे भन्दा बढी, त्यो घरमा बातेर के गर्नु म? के नौटङ्की सुरु गरे होला फेरि? दाइजो दिन मन छैन, आफू झुन्डेर हामीलाई फसाउन खोजेकी होली नि। भयो के तपाईँहरू चुप लाग्नुहोस् अब। कति बोल्न सकेको तपाईँहरू? बाइक मान्छेभन्दा बढी महत्त्वपूर्ण छ। अनि नयाँ बाइक तैँलाई चाहिएको होइन र? मलाई नयाँ बाइक चाहिँदैन। चाहियो भने म आफै किन्छु। तपाईँहरूको सम्पत्ति खर्च गर्नु पर्दैन। तर के तर? अब यहाँ कोही एक शब्द पनि बोल्दैन र आइन्दा यो घरमा यति दाइजो भन्ने शब्द सुनियो भने ठिक हुने छैन। बाइक धोएर भ्याक्स गरिदेऊ। ए बाइक त फेरि छ दाइ। पुरानो बाइक के गर्नुभयो त? पुरानो बाइक त जहाँको सम्पत्ति थियो त्यहीँ पठाइदिएँ। एकदमै ठिक गर्नुभयो दाइ। अब छाती फुलाएर सानले हिँड्नु होला।